प्रिय सानो बहिनी रुखसानाको यो एउटा गीत आउँदाखेरि उहाँलाई त्यत्रो ठुलो जलन हुनुपर्ने के काम पर्यो आज महेश खड्काको यत्रो ठुलो बदनाम गर्नुपर्ने काम के पर्यो उहाँलाई त्यो कुरा पनि त जा थाहा होला उहाँलाई यो चर्चाको खाँचो किन पर्यो अहिले एकाएक उहाँले यो चर्चाको विषय बनेर आफू अगाडि आउनुपर्ने कारण के पर्यो तपाईँको बेजेत भयो दाइ त्यत्तिकै यो हावा आरोप भयो नेपाली गीत सङ्गीतमा यस्तो खालको हा आरोप लाउन पाइँदैन भनेर उहाँले क्रिएसन गरेको गीतहरू अर्का पुराना स्रष्टा अर्का मिलेको छ म त वसन्त भाइभन्दा अगाडि ने यो ने, ने, नेपाली फिल्म इन्डस्ट्री सङ्गीत क्षेत्रमा आएको मान्छे हो ए मलाई त्यस सा सरी चाहिँ मलाई फुल्ने देवीबाट चोर्यो भन्ने भनेर एउटा सानो सानो कुराहरू लिएर आवेगमा आएर यो यो खालका हरकतहरू गरिरहेपछि मैले कानुनी बाटोको उपचारमा अब म जान्छु उहाँले अब सङ्गीत गर्न सक्दिनँ भन्ने आफूले भनेर चाहिँ अब तपाईँको सङ्गीत गरेकोमा चाहिँ मेरो नाम राखिदिनुहोस् भन्नुभयो भने चाहिँ म राखिदिन्छु नोगेनको विषयमा सङ्गीतकार वसन्त सापकोटाले जसरी प्रस्तुत गर्नुभयो यसले चाहिँ स्पष्ट रूपमा के देखिन्छ भने यसको लडाइँ भनेको आफ्नो गीत सङ्गीत कतै मिल्छ भन्ने ला लाग्यो र साँच्चै उहाँको गीत सङ्गीतलाई मैले चोरेको भन्ने खालको उहाँले चाहिँ सोच्नु भएको हो भने अहिले जसरी मेरो सङ्गीत महेश खड्काले चोर्नुभयो भनेर चाहिँ मिडियामा आइरहेको छ त्यो कुराको ब्लेम यसरी लगाइँदैन यसलाई के गरिन्छ भने मैले उहाँसँग भनेको थिएँ उहाँलाई मैले भनेको थिएँ तपाईँलाई यदि कुनै पनि कुराको चित्त बुझाइ छैन भने यसका कानुनी उपचारका बाटाहरू छन् मिडिया पहिलो कुरा होइन यो यो डिसिजन गर्ने कुनै पनि मिडियामा गएर मेरो गीत मिल्यो भनेर चाहिँ भनिँदैन उहाँले पहिलो त प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा आफ्ना कुराहरू दर्ता गर्नु पर्थ्यो मेरो मेरो सृजनामा यसो भयो भनेर त्यसपछि रजिस्टर कार्यालयले कुरा गर्थ्यो त्यसपछि प्रहरी परिसरमा पठाउँथ्यो फौजदारी मुद्दा अन्तर्गत यसको मुद्दा दर्ता हुन्थ्यो र अदालतबाट यसको चाहिँ न्याय निरूपणको कुराहरू आउँथ्यो होला तर उहाँको कुण्ठित मनसायले यो नोगिन च गीत चलिरहेकै बेलामा सङ्गीतकार महेश खड्काको एउटा एउटा अब उसको सम्मान मानमाथि ठुलो आँच आउने प्रकारले उहाँले चाहिँ आरोप र प्रत्यारोपहरू चाहिँ लगाउँदै जानुभयो र मैले देखेँ सम्पूर्ण मिडियाहरूमा मैले हेर्दै गएँ यसले चाहिँ के देखिन्छ स्पष्ट रूपमा भने उहाँलाई यो चर्चाको खाँचो किन पर्यो अहिले एकाएक उहाँले यो चर्चाको विषय बनेर आफू अगाडि आउनुपर्ने कारण के पर्यो मैले मसँग कुराकानी गर्दै गर्दाखेरि कहिलेकाहीँ दाजु मेरो गीत सङ्गीत मिलेछ नि हजुरकोमा भनिसकेपछि मैले उहाँलाई भनेको थिएँ कहिले काहीँ अनकन्सियस माइन्डभित्र केही कुरा हुन सक्छन् यो यो महासागर ते हो यो महासागरमा कहिलेकाहीँ त्यस्तो केही कुराहरू मिल्न पनि सक्छ अनि कहाँनिर मिल्यो त भाइ भन्न मैले सोधेकै हो सोद्धाखेरि उहाँले भन्नुभयो उहाँ अहिले कट पक्षकरण राखिएको छ यी यी कुराहरूलाई चाहिँ मैले नजिकबाट हेरेँ र दाईहरूसँग अरू दाईहरूसँग सिनियर दाईहरूसँग सल्लाह गरेँ उहाँहरूले कतै पनि केही भन्नु भएन मिलेको कुरा भन्नु भएन नेपाली सङ्गीत क्षेत्रमा कति बार मिल्यो भने कति कुरा मिल्यो भने कति शब्द मिल्यो भने यसलाई चाहिँ मिलेको भन्ने यसप्रति चाहिँ पूर्प पूर्ण रूपमा चाहिँ चोर नै खोजिएको भन्ने भन्ने विषयका मुद्दाहरू क प्रतिलिपि अधिकार ऐन संशोधनको बेलामा हामीले बहुत उठाएका हौँ मलाई थाहा छ मैले कसैको सृजनाहरू हुबौ रूपमा पाइरेसी गरेँ कि मैले कसैका सृजनाहरू हुबौ रूपमा टोटल कपी गरेँ कि त्यो कुराहरूको विषयमा यदि मैले त्यस्तो गर्न खोजेको हो आशय देखिन्छ भने हामीले नै प्रतिलिपि अधिकार संशोधन गर्न पठाएर पनि रहेका छौँ र प्रतिलिपि अधिकार ऐनमा पनि छ यो विशेष प्रावधान उहाँले त्यो कानुन रूपमा गएर मलाई जुनसुकै कुराको कुरामा पुर्याउँदा भइहाल्यो नि तर दुई नोट मिल्यो उहाँको नोट होइन यो कड्स अनि उहाँले मलाई मसँग भन्नु डी कडमै गर्नुभएछ दाई तपाईँको पेवा कड होइन त्यो अनि ताल पनि सेम गर्नुभएछ दाई ताल पनि उहाँको प्या होइन हामी संसारभरि बनिरहेका तालभित्रबाट हामी गीत सङ्गीत बनाइरहेका हुन्छौँ संसारमा भएकै सुरहरूमध्येबाट गीत बनाइरहेका हुन्छौँ संसारमा भएकै रागहरू सिकेर हामी गीत निर्माण गरिरहेका हुन्छौँ त्यसलाई आफ्नो प्रकारले ढाल्ने काम हामीसँग हुन्छ तर नेपाली गीत सङ्गीतमा यति दुई नोट मिल्दा मि मिल्यो कुनै सङ्घमा भने त्यस्तो गर्ने अर्कालाई चोर भन्ने त्यो खालको आरोप प्रत्यारोपहरू गर्ने हो भने नेपाली सङ्गीत क्षेत्रमा अब हार्मोनियम गिटार कसैले अथवा सङ्गीत गर्छु भनेर कसैले पनि अगाडि नबढे हुन्छ किनभने यो कुराले प्र घात त उहाँ स्वयं वसन्त भाइलाई गर्छ अब उहाँका पनि त त्यस्ता कृतिहरू होलान् जहाँ दुई नोट तिन नोट चार नोट मिलेका होलान् त्यो निक्लियो भने के गर्ने उहाँले के भन्नुहुन्छ अरूलाई के भन्नुहुन्छ अब यस्ता खालका गीतहरू मसँग मलाई पठाउने कोसिस भइरहेको छ तपाईँको बेजेत भयो भएदा त्यत्तिकै यो हावा आरोप भयो नेपाली गीत सङ्गीतमा यस्तो खालको हावा आरोप लाउन पाइँदैन भनेर उहाँले क्रिएसन गरेको गीतहरू अर्का पुराना स्रष्टा मिलेको छ म त बसन्त भाइभन्दा अगाडि नेप यो नेपाली फिल्म इन्डस्ट्री सङ्गीत क्षेत्रमा आएको मान्छे हो मैले उहाँलाई भने तिनवटा नोट मेरोबाट तपाईँको मिलेको छ त्यसो भए मैले तपाईँलाई अब अर्को कुरा ब्लेम लाउने भाइ यसरी एकले अर्कालाई ब्लेम लाएर काहीँ पनि पुगिँदैन हामी अगाडि बढ्न सक्ने हुँदैनौँ कहिले पनि थोरै कुराहरूको नोटहरू मिल्न सक्छ कहिलेकाहीँ कहिलेकाहीँ होइन अधिकांश प्राय मिलिरहेकै हुन सक्छन् किनकि मैले सम्पूर्ण कुरा निर्माण गरेको कड मैले सम्पूर्ण निर्माण गरेको ताल होइन सम्पूर्ण निर्माण गरेको नोटहरू सबै निर्माण गरेको मैले होइन नोटभित्रबाट म खेल्ने हो र मैले नयाँ प्रकारको मेलोडी निर्माण गर्ने मेरो काम हो त्यसमा त्यसमा पनि गायनमा कसरी गाइएको छ त्यसलाई लिने तरिकाहरू कस्ता हुन्छन् मुर्गीहरू कहाँ कति घुमाइएको छ उच्चारणहरू कसरी गरिएको छ है यी सबै कुराका ले गायन शैलीका कुरादेखि सबै कुराहरूलाई चाहिँ ध्यान दिनु जरुरी छ सा। प्रिय सानो बहिनी रुखसानाको यो एउटा गीत आउँदाखेरि उहाँलाई त्यत्रो ठुलो जलन हुनुपर्ने के काम पर्यो आज महेश खड्का यत्रो ठुलो बदनाम गर्नुपर्ने काम के पर्यो उहाँलाई त्यो कुरा पनि त जा थाहा होला साँच्चै मैले गरेको यो म्युजिकमा उहाँले भने जस्तै कुरा आयो भने म सम्पूर्ण रूपमा कानुनी रूपमा यो कुरा र नैतिक रूपमा आर्थिक रूपमा उहाँले जे जे दाबी गर्नुहुन्छ प्रतिलिपि अधिकार ऐनका कुरामा होस् या नेपाली गीत सङ्गीतका विज्ञ बि, भन्दा बि, विज्ञ मान्छेहरू बसेर हुन्छ अथवा नेपालमा यसको निरूपण ने गर्न सक्ने शक्ति छैन भने अन्तर्राष्ट्रिय अदालतमा सम्बित उहाँलाई जान म अनुरोध गर्न चाहन्छु यदि त्यति गरेर चाहिँ उहाँले यो कुरा प्रमाणित गर्न सक्नुभयो भने अनि मैले कानुनी रूपमा अथवा जे कुराले म चाहिँ दण्डित हुनुपर्ने हो हु, त्यो कुरा म स्वीकार्न तयार छु तर उहाँले त्यसो नगरेर कानुनी उपचारको बाटो नखोजेर मलाई बदनाम गर्ने मिडियामा गएर त्यत्तिकै बदनाम गर्ने विभिन्न व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर चाहिँ सोध्न लगाएर मेरो चाहिँ बदनाम गर्ने मिलेछ मिलेनछ भन्ने कुराहरू सबैले सबै ठाउँमा विज्ञता हुँदैन मलाई क्यामेराको ज्ञान छैन राम्रो त्यस मैले यो क्यामेरा सम्बन्धी सबै कुराहरू मैले भन्न सक्दिनँ यसै होला भनेर त्यस कारणले यहाँ अनुमानका भरमा अरू अरूकाको तिसौँ वर्षदेखि मेहनत गरेर आएर बनाएको एउटा क्यारियरलाई समाप्त पार्ने खालका जुन खालका चाहिँ प्रयत्नहरू अहिले भइरहेछन् म यसप्रति ठुलो खेद प्रकट गर्न चाहन्छु साथीहरू मिडियाका साथीहरू सम्पूर्ण दर्शक श्रोताहरू तपाईँहरूकै ता माया ममता त्यो स्नेहको कारणबाट महेश खड्का जहिले पनि कम्पोजिसन गर्न अगाडि बढिरहेको अवस्था हो यो ठिक छ नि त मलाई यहाँबाट ल्याए अरू उहाँलाई यहाँबाट न्याय मिलेन भने अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ यसको कुराहरू लिएर आउनुहोस् तर यसरी अर्काको चरित्र हत्या गर्न खोज्नु भनेको तपाईँहरू सबैलाई थाहा छ यो सिधाभन्दा सिधा चरित्र हत्या गर्न खोजेको हो भन्ने कुरो स्पष्ट देखिन्छ स्पष्टै म के भनिरहँ मलाई दुःख लाग्यो प्रतिलिपि अधिकारकै क्षेत्रमा म पनि काम गरिरहेको मान्छे यही क्षेत्रको सङ्गीतकार हुँ उहाँ पनि अहिले प्रतिलिपि अधिकारकै लागि चाहिँ रोयल्टी सङ्कलन समाजमा हुनुहुन्छ उहाँले यी विषयवस्तुहरूलाई कसरी बुझ्नुभयो मैले भने उहाँलाई मेरो आ आप, मेरो आफ्नै सङ्गीतबाट तपाईँले तिनवटा नोट चलाउनु भएको रहेछ त्यसो मैले यो कुरा गर्ने मलाई फुल मलाई फुल्न सागर त्यसपछिको दुईवटा नोट अर्को आएको छ त्यसो नोगेनमा नोट फरक फरक गएको छ यसरी पनि मान्छेलाई चाहिँ चे, उ गर्ने मेरो मेरो मलाई फुल्न देऊबाट तिनवटा नोट उहाँले कसरी लिनुभयो भनेर मैले तपाईँलाई क्लेम गर्न मिल्छ अहिले यो हाम्रो चाहिँ नैतिकताको कुरा हो भन्दा भन्दै पनि उहाँले चाहिँ ए मलाई त्यस सा, सा सागरसरी चाहिँ मलाई फुल्न देऊबाट चोर्यो भन्ने भनेर एउटा सानो सानो कुराहरू लिएर आवेगमा आएर यो यो खालका हरकतहरू गरिरहेपछि मैले कानुनी बाटोको उपचारमा अब म जान्छु कि उहाँले प्रमाणित गरेर देखाउनु पर्छ कि हो यो कुरा उहाँले मिलेको थियो चोरेको थियो उसले अपराध गरेको भन्ने हुनुपर्छ होइन भने म कानुनी उपचारमा म जानुपर्छ मेरो मानहानिको कुराहरू भएको छ मैले तिसौँ वर्ष लगाएर यत्रो वर्ष यो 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 देशमा र यो, देश यो इन्डस्ट्रीमा कमाएको मेरो ख्यातिको अपमान भएको छ त्यस कारणले म यो कुरा चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबैमा धन्यवाद गीत बनिसक्यो तर पनि यसमा चाहिँ चाहिँ मेरो नाम पर्छ भन्ने खालको माग छ नि उहाँले त्यो माग राख्नु भएको छ भने अब मेरो सम्पूर्ण गरेका मैले अब बनाउने सङ्गीतहरूमा पनि उहाँले भन्नु होला उहाँले अब सङ्गीत गर्न सक्दिनँ भन्ने आफूले भनेर चाहिँ अब तपाईँको सङ्गीत गरेकोमा चाहिँ मेरो नाम राखिदिनुहोस् भन्नुभयो भने चाहिँ म राखिदिन्छु अब म म सङ्गीत गर्न अब छोडेको दाई होइन अब तपाईँले गरेको सङ्गीतमा चाहिँ मेरो नाम राखिदिनुहोस् है भन्नु भने म राखिदिन्छु होइन भने यदि होइन भने यो कुरा प्रमाणित भयो भने उहाँले उहाँले प्राप्त गर्ने अधिकारै हुन्छ सबै यो यो, यो देशका सम्पूर्ण म्युजिकका हस्तीहरू बसेर गर्न पऱ्यो प्रयोग हेर्न पऱ्यो छानबिन गर्न गर्नुपऱ्यो यदि त्यो छानबिन गर्दाखेरि मलाई पनि मलाई नै अपराधी त्यहाँनिर देखियो यो यो, यो गीतमा भने त्यसमा म सजाय भोग्न तयार छु मैले भनिसकेँ यदि उहाँलाई नामको भोको हो नामको भोको भन्ने त थाहा भइसक्यो हो बाबा अर्काका सिर्जना सुनेर एउटा चाहिँ सहन नसक्ने एउटा ट्रेन्डिङमा मैले गरेको म्युजिक जीवनकै एउटा चाहिँ भर्खर यो युट्युबको उसको च्यानलमा आउँदाखेरि ट्रेन्डिङमा परेको पहिलोचोटि त्यत्रो ठुलो किन गर्नुपर्छ हामी एउटै इन्डस्ट्रीका मान्छे सँगै बसेर हिँडेको दाजुभाइ तर त्यो कुरालाई समाधान गर्न सकिन्थ्यो होला नि त यदि उहाँलाई साँच्चै महेश खड्का श्रद्धा थियो भने मैले त्यो प्रेम देखिन्थ्यो भने यो गीतको रेकर्डिङकै बेलामा पठाइएको त्यो पाठको के टिकटक बनेको छ टिकटक त्यसैको बनेको थियो उहाँले उहाँ यति पछाडि त हुनु प्रविधिमा त धेरै अगाडि हुनुहुन्छ मोबाइल चलाउनुमा राम्रै उहाँको दखल छ त्यहाँ सुन्नुभएको थियो होला नि त त्यतिबेला चाहिँ उहाँले मलाई किन भन्न सक्नु भएन मलाई यो यो कुरामा चित्त दुखाइ छ दाजु भनेर त्यो यो गीत नचलेको भने उहाँलाई चित्त दुखाइ थिएन यो अपार सफलता यति राम्रोसँग दर्शक श्रोताले मन पराइदिनु भयो उहाँको मन कुटुक्क किन खानु पर्यो भने के एउटा सानो बच्ची त्यो नानी अगाडि बढिरहेको त्यो नानीको एउटा गीतलाई ब्रेक लगाउनका लागि त्यहीँ थिच्नका लागि त्यत्रो ठुलो प्रयत्न किन गर्नु पर्थ्यो रुखसाना लिम्बूलाई के उहाँले यो यो गीतलाई चाहिँ अवरोध गरेर जानुपर्ने जरुरी छ यदि पहिला चाहिँ यो कुराको निर् हुनुपर्थ्यो कि पर्दैन थियो पत्रकार साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ के चित्त नबुझेको कुरा पहिला पत्रकार साथीहरूलाई भनिन्छ कि कानुनी उपचारको बाटो अप्नाएर चाहिँ त्यसको प्रोसेसमा गइसकेपछि अनि अनि सुरु हुन्छ प्रक्रियाहरू त्यस कारण सिधा अर्थमा महेश खड्कालाई बदनाम गर्न यो कोसिस गरिएको मलाई त त्यही लाग्यो मलाई त के लाग्यो भने उहाँलाई चर्चाको किन खाँचो पऱ्यो यति बेला उहाँ त चर्चितै सङ्गीतकार हो त उहाँ बार बार फेसबुकमा आफ्ना कुराहरू युट्युबमा आफ्ना कुराहरू लिएर रा, आइ नै राख्नु भएको छ त उहाँलाई यो चर्चाको कुरा आवश्यकता किन पर्यो म यही छक्क परिरहेको छु मेरो भाइलाई किन त्यस्तो आवश्यकता पर्यो होइन भनेदेखि त यसको कानुन उपचारमा जानु पर्थ्यो कि म मेरो गीत महेश खण्डकाले चोरे भनेर हिँड्ने एकैचोटि मेरो बदनाम गर्नेतिर लाग्ने मैले उहाँको के बिगारेको छु उहाँको सृजना यदि मैले कुनै लिएको छु भने प्रमाणित नहुँदासम्म त म अपराधी होइन नि त म चोर होइन नि त यदि उहाँको त्यो गीत साँच्चै चोरेको भन्ने प्रमाणित भयो भने अनि त्यसपछिको दिनमा हुन्छ नि त ब्लेम लाग्ने बित्तिकै त मान्छे अपराधी हुँदैन होला त ब्लेम लगाउनु पनि त त्यो कानुनी प्रक्रियाबाट जानु पऱ्यो नि त उहाँ खोइ त कानुनी प्रक्रियाबाट जानुभएको मैले उहाँलाई भनेको थिएँ तपाईँलाई चित्त बुझ्दैन तपाईँलाई मैले भनेको कुरा नाम राखिदिनुहोस् नाम राख्दिनँ कुरामा तपाईँलाई चित्त बुझ्दैन भनेदेखि तपाईँ कानुनी उपचारमा जानुहोस् भनेको थिएँ मैले मैले भनेको कुरा नमानेर कानुनी उपचारमा नगर उहाँ किन यसरी चाहिँ सोसियल मिडियादेखि लिएर सारा कुराहरूमा चाहिँ उहाँ यसरी जा जानुभयो त्यो त स्पष्टै देखिन्छ नि साथीहरू